Hello everyone, welcome to Samarth Technical Research and Innovations Private Limited. So आजको यस भिडियोमा चाहिँ हामीले प्ले स्टोरमा पब्लिस गर्दाखेरि जुन चाहिँ स्क्रिनसटहरु चाहिन्छ हैन. सो त्यो स्क्रिनसटहरु चाहिँ बनाउन हेल्प गर्न चाहिँ हामीले एउटा सिम्पल एउटा टुल जस्तो बनाएको छौं. सो त्यसको डेमोन्स्ट्रेसन हेर्दैछौं र त्यसलाई चाहिँ कसरी युज गर्ने त्यो चाहिँ हेर्दैछौं है. सो त्यसको लागि हजुरहरु के गर्न सक्नुहुन्छ भने fluttermaker.com मा जानु हैन र यसको गेट स्टार्टिङमा टाइप गर्नु भने चाहिँ तपाईको नयाँ ट्याबमा चाहिँ यो यस प्रकारको इन्टरफेस खुल्छ. र त्यसमा चाहिँ तपाईको सायद डार्ट डकुमेन्टेसनको पार्ट खुल्न सक्छ हैन. र त्यस्तो खोलेछ भने चाहिँ यो टपकोमा त्यो भन्दा माथिकोमा चाहिँ क्लिक गर्नु होला. र त्यसमा हेर्न सक्नुहुन्छ कि हामीसँग केही एउटा डमी स्याम्पल भनौं, डमी इमेज भनौं त्यो चाहिँ छ. सो त्यसको लागि अब के गर्नु भने तपाईको राइट साइडमा जुन चाहिँ यो राइट कर्नरमा गएर तपाईले यो एरोमा क्लिक गर्नु भने चाहिँ तपाईहरुलाई टेक्स्ट हाल्ने अप्सन आउँछ र त्यसपछि चाहिँ इमेजहरु पिक गर्ने अप्सन आउँछ है. सो म के गर्छु भने ल यसमा चाहिँ मैले टेस्ट एप लेखे इज डेस फर टेस्ट एप गरे. सो यस प्रकारले चाहिँ हामीले यहाँ लेख्न पाएन, यहाँ चेन्जेसहरु रिफ्लेक्ट भइरहेछ. त्यसैगरी सेकेन्ड स्क्रिनको लागि तपाईले केही डिस्क्रिप्सनहरु अथवा चाहिँ केही नामहरु छ भने त्यो लिन सक्नुहुन्छ हैन. त्यसैगरी थर्ड स्क्रिनको लागि पनि मिल्छ. भयो त्यसको डिस्क्रिप्सन केही लेखौं. सो यस प्रकारले तपाईहरुले डिस्क्रिप्सनहरु लिन सक्नुहुन्छ है. बाइ डिफल्ट चाहिँ यो कुल हेडिङ भन्ने आउँछ हैन. तर त्यसलाई तपाईले रिप्लेस गरेर आफ्नो इच्छा अनुसार चाहिँ आफ्नो टेक्स्टहरु राख्न सक्नुहुन्छ. र त्यसबाहेक चाहिँ अर्को कुरा भनेको चाहिँ बाइ डिफल्ट चाहिँ तपाईको यो लिनियर ग्रेडियन्ट युज गरिरहेका छौं हामीले रेड र ओरेन्ज युज गरेर हैन. तपाईलाई हैन ग्रीन वाला चाहिन्छ भने ग्रीनमा क्लिक गर्न सक्नुहुन्छ. त्यसै गरेर तपाईको यो पर्पल र ब्लू ले युज गरेर गर्न चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ. सो यस प्रकारले चाहिँ हामीले टेक्स्टहरु अपडेट गर्न सक्यौं र ब्याकग्राउन्डको कलर चाहिँ चेन्ज गर्न सक्यौं है. त्यसबाहेक चाहिँ तपाईले यो पिक इमेज भन्ने अप्सन देख्न सक्नुहुन्छ राइट साइडतिर हैन. सो यसमा म क्लिक गरे. क्लिक गरेपछि सो मसँग यहाँ केही इमेजेसहरु छ. त्यसमध्ये चाहिँ एक्जाम्पल अहिलेको लागि हामीले के मानौं भने हामीले कुनै एउटा एप्लिकेसन बनाइसकेका छौं. सो त्यसको एप्लिकेसनको चाहिँ हामीले स्क्रिनशट भनौं त्यो चाहिँ अपलोड गर्दैछौं है. सो त्यसको लागि चाहिँ मैले इमेज 1 मा क्लिक गरे एन्ड ओपन गर्छु हैन. सो के भयो त्यो चाहिँ यहाँ बसिरहेछ. त्यसैगरी यसमा सेकेन्डमा टाइप गरे. त्यसको लागि चाहिँ मैले यो कम्पासको लागि राखिदिन्छु. थर्डमा पनि मैले त्यही फर्स्टकै इमेज सेट गर्छु. सो यसरी सेट गरे र फोर्थमा पनि त्यही फर्स्ट इमेज सिलेक्ट गरे र फिफ्थमा चाहिँ म फेरि कम्पास हाल्दैछु. सो यस प्रकारले चाहिँ मैले के गर्न सके स्क्रिनशटहरु सेट गर्न सके. र तपाईहरुले अब हालेको स्क्रिनशटहरु चाहिँ हुन्छ नि यहाँ चाहिँ अलि सानो देखिरहेछ नि त. सो तपाईले यसलाई भ्यू पनि गर्न मिल्छ हैन. र अथवा चाहिँ रिमुभ पनि गर्न मिल्यो. त्यो चाहिँ गर्न मिल्यो. रिमुभ गरेपछि मात्र पिक गर्ने छ अहिले चाहिँ. त्यो चाहिँ अब हामीले बिस्तारै काम गर्दै जाँदाखेरि चाहिँ त्यो पनि चेन्ज चाहिँ गर्नेछौं. सो अघि के मैले सिलेक्ट गरे. सो यस प्रकारले चाहिँ हाम्रो एउटा एक प्रकारको चाहिँ स्क्रिनशटको स्याम्पल बनिरहेछ हैन. सो अब यसलाई कसरी युज गर्ने त नि भन्दाखेरि तपाईहरुले चाहिँ होभर गर्दै जानु भने चाहिँ हरेक हाम्रो पेजमा चाहिँ यस्तो अप्सन्सहरु आइराख्छ हैन. सो यसमा म ट्याप गरे एन्ड सेभ गरे हैन. र त्यसपछि एक्जाम्पल यो पनि म सेभ गर्छु. सो यसरी म सेभ गरे हैन. सो अब यसलाई पनि ट्याप गरे भने के हुन्छ हाम्रो ओपन भइरहेछ है. सो यस प्रकारले चाहिँ तपाईले के गर्न सक्नुभयो आफ्नो चाहिँ डिजायर्ड एप्लिकेसनको लागि आफ्नो पर्सनल एप्लिकेसनको लागि चाहिँ यो टुल प्रयोग गरेर चाहिँ तपाईको चाहिँ स्क्रिनशटहरु प्रिपेयर गर्न सक्नुभयो है. सो यसमा अर्को कुरा भनेको चाहिँ हामीले देख्न सक्नुहुन्छ यहाँ चाहिँ जम्मा 5 वटा मात्र स्क्रिनशटको स्याम्पलहरु दिइराछौं. तर हामीले प्ले स्टोरमा चाहिँ जेनरली 8 वटासम्म हाल्न रिकमेन्ड गरिन्छ हैन. सो त्यसको लागि चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भने अब यो 5 वटा पनि चलाउनु. त्यसबाहेक चाहिँ यहाँ मध्ये कुन चाहिँ तपाईको प्रोजेक्टको लागि चाहिँ अथवा चाहिँ एप्लिकेसनको लागि सुटेबल हुन्छ त्यसलाई चाहिँ युज गर्नु. फर एक्जाम्पल अब मलाई यो इन्टरफेस चाहिँ राम्रो लाग्छ भने चाहिँ फर्स्टमा र लास्टमा यही डबल दुईचोटि राख्दा हुन्छ नि त. अथवा चाहिँ भित्रको इमेज फेरि भयो तर दुईचोटि राख्न सक्नुहुन्छ. सो यस प्रकारले तपाईले के गर्न सक्नुभयो तपाईको एप्लिकेसनको लागि चाहिँ स्क्रिनशटहरु तयार गर्न सक्नुभयो है. सो मैले सेकेन्डको चाहिँ स्क्रिनशट फेरि एकचोटि फेर्छु. सो यसमा चाहिँ मैले सो ओपन गरे यो चेन्ज भयो नि त. सो यसलाई डाउनलोड गरेर फेरि तपाईले अपलोड गर्न सक्नुहुन्छ. सो यो टुल युज गरेर तपाईले काम गर्न सक्नुहुन्छ है. यो चाहिँ अब लगभग हामीले बल्ल एक दिन भयो बनाएको हैन. र यसलाई चाहिँ रिफाइन गरिन्छ होला. सो अझै तपाईले हेर्दै गर्दाखेरि अझै एडभान्स चाहिँ बनिसकेको हुन सक्छ. यस अहिलेको लागि चाहिँ यतिको बनाएको छ हैन. सो यसमा हजुरहरु केही फिडब्याकहरु छ भने हाम्रो कमेन्टमा चाहिँ फिडब्याक दिनमा छोड्नु होला. सो आई विल सी इन द नेक्स्ट वन.